सुरु गर्छौं अब। Respected ladies and gentlemen, आजको यो विशेष LT सीट रिजर्वेशन डिमान्ड कमिटी को पक्षबाट यो पत्रकार सम्मेलन यहाँ आयोजना गरिएको छ, जसमा यहाँहरुको उपस्थितिलाई म स्वागत गर्न चाहन्छु। र आजको प्रेस कन्फरेन्स विथ अ डिफरेन्ट भर्सनमा म यहाँहरुलाई प्रस्तुत गर्न अनुमति माग्दछु। हिंदी में एक कहावत है, आसमान वही है, जमीन भी वही है, खिलाड़ी भी वही है, लेकिन हम लोग का सोच नया है। With a new paradigm, holistic approach, positive thoughts, creativity, and with a vision, आजको युग सापेक्ष, आजको समय सापेक्ष, हामी अघि पनि बढ्न पर्ने यो समयको आवश्यकता छ। र विशेष गरेर सोचको कुरा गर्छु म। थट्स, the revolution of thoughts. Before changing the world, you change yourself. I should change first of all if I have to change the society. यो चाहिँ विशेष गरेर आज सिक्किमको यंगस्टर्सहरुलाई, यंग पीपलहरुलाई, भोलिको सिक्किमको कर्णधारहरुलाई म मेसेज पनि दिन चाहन्छु। हामी अब सधैँभरि सिक्किमको समाजले हामीलाई विकासमा, पैसामा, मौज मस्तीमा, सडक, कुलो नाला, कन्ट्र्याक्ट, सप्लाई र विभिन्न सहुलियतहरुमा हामी भुलिएका छौं। हो, यो पनि हाम्रो अधिकार छ, जनताले पाउने अधिकार छ। तर सधैँभरि सहुलियतमा मात्रै भुलेर हाम्रो जिन्दगी कस्तो हुनेवाला छ, वेयर डु वी स्ट्यान्ड, अब हामीले एउटा गहिरो चिन्तन गर्ने समय हाम्रो अघि छ। अब हामीले हक र अधिकार, राइट्सको कुराहरू पनि गर्न पर्छ। अनि हक र अधिकार सबैभन्दा ठूलो हो। अनि विशेष गरेर तमाम सिक्किमका आदरणीय लिम्बू जनजाति अनि तामाङ जनजातिहरूले, यहाँहरुलाई थाहा छ 2003 मै भारत सरकारले ट्राइबलको मान्यता प्राप्त गरेको आज लामो अन्तराल 17-18 वर्षको यो लामो अन्तरालमा पनि लिम्बू र तामाङ ट्राइबलले पोलिटिकल राइट्स सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा आफ्नो राइट पाउन देखि हामी धेरै टाढा छौं अथवा वञ्चित छौं हामी। अनि यहाँहरुलाई दुई कुरा पनि म भन्न लागिरहेको छु। द मिसाइल म्यान अफ इन्डिया, हु इज अल्सो द फर्मर प्रेसिडेन्ट अफ इन्डिया, मिस्टर एपीजे अब्दुल कलाम ले भन्नुभएको छ, ड्रीम इज नट व्हाट यू स्लीप, ड्रीम इज नट दैट यू व्हाट यू सी ड्यूरिंग द नाइट टाइम, ड्रीम्स आर दोज विच यू डोंट अलाउ देम टू स्लीप। सपना त्यो चीज हो, त्यो राति देख्ने सपना होइन। सपना त्यो चीज हो जसले सपना को पछि लागेर सुत्नै दिदैन भनेर अब्दुल कलामले पनि भन्नुभएको छ। मैले भन्न चाहेको चाहिँ सपना ठूलो देख्नुपर्छ। We should become a big dreamer, big achiever. सपना ठूलो देख्ने नै आज विश्वमा मान भएको छ। अनि आज हाम्रो सिक्किमको सपना भनेको चाहिँ विगत वर्षहरूमा सानो चीजमा, सहुलियतमा, सुँगुरको पाठामा, च्यादरमा, कुकरमा, लुक्रेटिभ पोस्टमा आज हामी भुलिएका छौं।
र सोच जसले ठूलो राखेको छ, जसले रिस्क फ्याक्टरलाई उठाएको छ, इतिहास उहाँले नै बनाएको छ। अनि म आजको प्रेस यो मिडियाबाट यो पनि भन्न चाहन्छु, सुतेकोहरूले इतिहास लेखेको छैन, इतिहास संघर्ष गर्नेहरूले इतिहास लेखेको छ। मैले भन्न चाहेको लिम्बू तामाङको यो लङ पेन्डिङ डिमान्ड लाई जसरी पनि हामी त्यो ट्राइबल जातिहरूको पक्षबाट आजको वर्तमान सरकारलाई हामी अनुरोध गर्न चाहन्छौं। मैले हिजो अस्ति 9 तारिक मात्रै हिज एक्सेलेन्सी द गभर्नर अफ सिक्किम उहाँलाई मैले चिठी लेखेको छु अन बिहाफ अफ एलटी सीट रिजर्वेसन डिमान्ड कमिटी चेयरम्यानको पक्षबाट कि यो आउने 21 तारिक सिक्किम विधानसभामा एसेम्ब्ली हुँदैछ र यो एसेम्ब्लीमा हिज एक्सेलेन्सी द गभर्नरले पनि इन्टरभिन गरेर सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा रेजोल्युसन ल्याउनु पर्छ, बिल ल्याउनु पर्छ र यो एउटा महत्त्वपूर्ण यो रेजोल्युसनमा सिक्किमका 32 जना आदरणीय एमएलए साहिबहरूले डिस्कस गर्नुपर्छ र त्यो रेजोल्युसन पास गर्नुपर्छ, बिल आउनुपर्छ भन्ने म आजको यो प्रेस मार्फतबाट सिक्किम माननीय सरकारलाई, विपक्षी पार्टीलाई, बीजेपी पार्टीलाई, जस यस सदनमा जितेर आउनु भएको छ यहाँहरूलाई म एउटा बिन्ती पनि गर्न चाहन्छु। त्यसै गरेर लिडर अफ द हाउस अनरेबल चिफ मिनिस्टर अफ सिक्किमलाई पनि मैले यो रिक्वेस्ट एउटा पत्र पनि उहाँलाई चढाएको छु। हामी आशावादी छौं कि 21 यो आउने 21 तारिक सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा यो बिल आउनुपर्छ, यो रेजोल्युसन आउनुपर्छ र यो एउटा गहन मुद्दामाथि अब सरकारले चिन्तन गरेर विल पावर सबैभन्दा ठूलो चाहिँ आजको वर्तमान सरकारले धेरै उकाली ओह्राली धेरै परिस्थितिहरू सामना गरेर एउटा लामो सरकार चल्दै गरेको सरकारलाई परास्त गरेर परिवर्तनको नारा दिएर उहाँहरू सत्तामा हुनुहुन्छ र यहाँहरूलाई पनि म स्वागत अनि सलाम टक्राउँछु। र अब यो इतिहास लेख्ने कुरा आज आदरणीय सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय पीएस तामाङ साहब, तपाई सिक्किमको भाग्य र भविष्य लेख्ने चौकीमा तपाई हुनुहुन्छ अनि लिम्बू र तामाङ जातिहरूले वञ्चित भएको हाम्रो भाग्य रेखाहरूमा कहिले पनि हामीलाई कन्स्टिट्युशनल राइट्स हामीले पाएका छैनौं अनि तपाईलाई सम्पूर्ण सिक्किमको लिम्बू जनजातिको पक्षबाट, सम्पूर्ण सिक्किमको तामाङ जनजातिको पक्षबाट हाम्रो भाग्यलाई तपाईले लेखिदिनुहुन्छ भन्ने पनि तपाईलाई हामी यो नम्र निवेदन टक्राउँछौं। अनि यहाँहरूलाई अर्को कुरा, यसै सिलसिलामा अर्को एउटा अति जरुरी यहाँहरूलाई जानकारी दिन चाहन्छु। यो आउने 14 तारिक, आज 9 तारिक, 10, 11, 12, 13, 14 तारिक अन 14th मा पार्लियामेन्ट सेसन पनि दिल्लीमा लाग्दैछ अनि पार्लियामेन्ट सेसन सुरु हुनुभन्दा अघि मैले एकपल्ट अनरेबल प्राइम मिनिस्टर अफ इन्डिया नरेन्द्र मोदी साहबलाई एउटा रिक्वेस्ट चिठी पठाएको छु। उहाँलाई पनि मैले के रिक्वेस्ट गरेको छु भने यो पार्लियामेन्ट सेसन हुँदैछ यो 14 तारिकदेखिको, त्यो पार्लियामेन्ट सेसनमा पनि हजुरले लिम्बू र तामाङको लङ पेन्डिङ यो कन्स्टिट्युसनल डिमान्ड सीट रिजर्वेसनको कुरा तपाई हजुरले पनि पार्लियामेन्टमा यो एउटा रेजोल्युसनको रूपमा, एउटा बिलको रूपमा तपाईले ल्याइदिनुपर्छ भनेर पीएमओ अफिसलाई मैले पत्रचार गरिसकेको छु। अनि अर्को
पत्रचार युनियन मिनिस्टर श्रीमान अमित शाहजी, मिनिस्टर अफ होम अफेयर्स का आदरणीय माननीय मन्त्री महोदय, उहाँलाई पनि मैले यो चिठी लेखेको छु। यो चिठीहरू पीएमओ अफिस अनि गभर्नमेन्ट अफ इन्डिया को सम्बन्धित मिनिस्ट्रीमा यो चिठी पुगिसकेको छ। त मैले आजको प्रेस वार्ताबाट यो आउने सिक्किम विधानसभाको सत्र जुन 21 तारिखमा सुरु हुन्छ, त्यसमा पनि मैले यहाँहरूलाई रिक्वेस्ट चढाएको छु। अर्को आउने 14 तारिख पार्लियामेन्ट सेसन सुरु हुँदैछ, जहाँनिर तपाईहरुलाई थाहा छ कि लिम्बू र तामाङको यो गहन मुद्दालाई आजको परिवर्तनगामी क्रान्तिकारी सरकारले एउटा मूल मुद्दा बनाएर सिक्किमे जनतामा गएको थियो। अनि हामीलाई थाहा छ यो मुद्दा यति गम्भीर भएको नातामा परिवर्तन हामीले ल्याउनु पर्छ र तपाई मार्फत लिम्बू र तामाङले पनि यो कन्स्टिट्युशनल हाम्रो सीट लिम्बू तामाङको यो राइट्स तपाईले दिलाउनुहुन्छ भनेर तमाम सिक्किमका लिम्बू जातिहरूले, तमाम सिक्किमका तामाङहरूले तपाईलाई भारी मतले भोट लगाएर तपाई आज सरकारमा विराजमान हुनुहुन्छ। अनि यसै सन्दर्भमा सिक्किमका एकमात्र एमपी महोदय इन्द्रहाङ सुब्बा साहबलाई म आजको यो प्रेस कन्फरेन्सबाट नम्र निवेदन गर्न चाहन्छु कि सिक्किमदेखिको विधानसभा एसेम्ब्लीसम्म अनि विधानसभादेखिको यो आवाज बुलन्द क्रान्तिकारी आवाज तपाईले दिल्लीको सांसदमा पनि गर्नुपर्छ, तपाईले आवाज उठाउनु पर्छ, पार्लियामेन्टमा पनि तपाईले आवाज उठाउनु पर्छ। मलाई थाहा छ पार्लियामेन्टमा एमपीजहरू 545 जस्तो एउटा ठूलो यो एउटा एमपी को समुद्रमा तपाईले दिल्ली गएर एमपी भए पश्चात कतिको अरु एमपी साथीहरूलाई कन्फिडेन्टमा लिएर साथीभाइ बनाउनु भएको छ। तपाईहरुले कति एमपीलाई एउटा लबी बनाएर म यो मुद्दा जब पार्लियामेन्टमा उठाएको हुन्छु, लिम्बू र तामाङले पोलिटिकल सीट पाउनु पर्छ भनेर जब म आवाज उठाउँछु, जब म पार्लियामेन्टमा गर्जिन्छु, त्यति बेला आदरणीय मित्रगण अरु हाम्रो एमपी साथीहरू तपाईहरुले मलाई साथ दिनुपर्छ भनेर तपाईले कतिको लबी बनाउनु भएको छ, तपाईले कतिको त्यहाँनिर एटमोस्फियर क्रिएट गर्नु भएको छ। तर जे होस् आदरणीय एमपी महोदय, यो आउने मनसुन सेसनमा पार्लियामेन्टमा यो आवाजलाई तपाईले बुलन्द गर्नुहुनेछ। अनि सिक्किममा सिक्किमे जनताको पक्षबाट म लिडर अफ द हाउसलाई पनि अनुरोध गर्न चाहन्छु। इतिहास चाहिँ मैले अघि भनेले त्यो व्यक्तिले मात्रै लेखेको छ। हामीलाई यहाँनिर सियालको इतिहास लेख्नु छैन। 1000 वर्ष सियाल भएर जिउनु भन्दा बरु एक दिन बाघ भएर जिउनु असल भनेर भनिएको छ। अनि हामी बाघको इतिहास लेखौं। आदरणीय सिक्किम सरकार तपाईलाई थिक एन्ड थिन कुनै पनि बाधा अवरोध आएको खण्डमा, अब्स्टिकल्स र हडल्सहरु आएको खण्डमा सम्पूर्ण सिक्किमको लिम्बू ट्राइबल्सहरु, सम्पूर्ण सिक्किमको तामाङ सम्प्रदायहरु तपाईको अघि ढाल भएर उभिन हामी तयार छौं। अनि म आजको यो प्रेस मिडियाबाट सिक्किमे समाजलाई यो पनि मेसेज दिन चाहन्छु कि लिम्बू तामाङ सीट रिजर्वेशन डिमान्ड कमिटी with the full commitment, with the focus, 1 point agenda, as a president, as a chairman, म चाहिँ फुल प्रिपेयरमा आएको छु। म फिला कमाउँदिन, म डगमगाउँदिन। अनि 2024 मा जनरल चुनाव आउनु अघि लिम्बू र तामाङले आफ्नै सिटबाट उठेको हुनुपर्छ। आफ्नै सिटबाट लिम्बू र तामाङले पोलिटिकल राइट्समा
पाएर कन्टेस्ट गरेको हुनुपर्छ, यो इतिहास सिक्किमले लेखेको हुनुपर्छ भनेर आजको यो म प्रेस मिडियाबाट आदरणीय सिक्किम सरकारलाई पनि म यो अनुरोध गर्न चाहन्छु। र यसै सिलसिलामा म एउटा कुरा राख्न चाहन्छु। सिक्किम एउटा सानो ठाउँ हो, with a very mere population of 6 lakhs, near about 20-30,000. यो सानो परिवारलाई पनि इकोनोमिकली म्यानेजमेन्ट, आर्थिक सम्पन्नता बनाउन सकिन्छ। यही तल सिलिगुडीको एउटा चिया कमानको एउटा बगानको श्रमिकहरू भन्दा हामी कम्ती छौं। हामी केमा फेल खाँदैछौं? हामी बोल्न नसकेर हो कि हामीले भारत सरकारको मिनिस्ट्रीमा आवाज उठाउन नसकेर हो कि हाम्रो नेतृत्व पंक्तिहरूले आँखामा आँखा मिलाएर भारत सरकारको नेताहरूलाई कन्भिन्स गर्न नसकेको हो कि? यो कस्तो विडम्बना। अनि यहाँ छ तपाईहरुलाई इन्डियामा सबैभन्दा विकसित, सबैभन्दा प्रस्परस स्टेट कुन चाहिँ हो? त्यो गुजरात हो। भाइब्रेन्ट गुजरात, जहाँबाट तपाईहरुलाई थाहा छ नेसन फिगर्सहरू आज गुजरातले जन्मायो। जसरी द फादर अफ नेशन महात्मा गान्धी, आजको चर्चित विश्वको प्रधानमन्त्री, माफ गर्नु होला, भारतको प्रधानमन्त्री नरेन्द्र मोदी, अमित शाह द होम मिनिस्टर अफ इन्डिया, अम्बानी द ग्रेट जाइन्ट्स एन्ड सरदार भाई पटेल, यस्ता यस्ता फिगरहरू आज गुजरातले जन्मायो। गुजरातको एउटा माइन्डसेट के छ भने आजको प्रेस मार्फतबाट म यो पनि जानकारी दिन चाहन्छु। उहाँहरूले फाइनेस्ट ब्रेन शुड बी एन्गेज्ड इन एन्टरप्रेन्योरशिप। उहाँहरूले एन्टरप्रेन्योरशिपलाई एन्करेजमेन्ट गर्यो गुजरातले। हो, यूपीलाई हेर्नुहोस् अनि आज बिहारलाई पनि हेर्नुहोस्, यहाँहरूकोबाट प्रशस्त आइपीएस, आइएफएस अनि अरू क्याटेगोरीहरू इन्डियामा निक्लिरहेको छ। तर त्यो राज्य गरिब छ। जुन राज्यले इकोनोमीलाई बुम गर्न खोजिरहेको छ गुजरात, उहाँहरूले बिजनेसमा सबैभन्दा ठूलो प्रायोरिटी सेक्टर उहाँहरूले घोषणा गरेको छ। बिजनेस, हाउ टु सेल योर कन्सेप्ट। वी आर लिभिङ इन अ कन्सेप्ट सेलिङ एज, कन्सेप्ट सेलिङ। एन्ड सिक्किममा थुप्रै प्रशस्त एउटा उदाहरण छ। त्यो उदाहरण हो सिक्किम क्यान बी हब सेन्टर इन द फिल्ड अफ एजुकेसन। सिक्किम एजुकेसनमा एउटा हब सेन्टर बन्न सक्छ, किनभने एउटा शान्ति, एउटा हिमालयन राज्य जहाँ धेरै पोटेन्सियलिटीहरू छ। अनि आज शिक्षालाई हेर्नु पर्यो भने सिक्किमबाट ह्युमन रिसोर्सहरू हामी डेभलप गरेर आज भारत सरकारलाई दिनु सक्नुपर्छ। आज भारत सरकारबाट पनि बियोन्ड द नेशनल बाउन्ड्रिजहरू सिक्किमले त्यो ह्युमन रिसोर्सहरू तयार गरेर दिनु सक्ने क्षमता सिक्किममा छ। जसरी से फर एक्जाम्पल दिल्ली 2 करोड आबादी भएको ठाउँमा तपाईहरुलाई थाहा छ त्यहाँको आजको एजुकेसन इन्फ्रास्ट्रक्चरलाई तपाईहरु हेर्नुहोस्। वान अफ द वर्ल्ड क्लास इन्फ्रास्ट्रक्चर दिल्लीले प्रोभाइड गर्यो। आज दिल्लीको प्राइभेट स्कुल्समा, प्राइभेट युनिभर्सिटी र कलेजमा पढ्ने नानीहरू आज सबै ब्याक भएर गभर्नमेन्ट स्कुलमा पढ्दैछ। यो मैले के भन्न चाहेको भने सिक्किमे समाजमा पनि यदि इच्छा शक्ति, यदि दृढ छ भने हामीले यो खालको एउटा चेन्जेस पनि एजुकेसनमा ल्याउन सकिन्छ भनेर पनि म सिक्किम सरकारलाई एउटा अनुरोध पनि गर्न चाहन्छु। हामी हिजो आज भोलि नलेज इकोनोमीको हामी कुरा गर्छौं, यो पनि त्यति नै इम्पोर्टेन्ट छ। अनि अन्तमा आजको यो पत्रकार सम्मेलनमा एउटा विशेष मुद्दामा म यहाँहरूलाई फोकस गर्न लागिरहेको छु। त्यो पनि मुद्दा त्यति नै जटिल छ, त्यति नै त्यो मुद्दा
आवश्यकता छ त्यो हो 11 लेफ्ट आउट कम्युनिटीज 11 लेफ्ट आउट कम्युनिटीलाई पनि सिक्किम सरकार अनि केन्द्र सरकारको अन्डरस्ट्यान्डिङमा यो 11 लेफ्ट आउट कम्युनिटीलाई पनि ट्राइबलको मान्यता दिनुपर्छ भनेर हामी यहाँहरूलाई आह्वान गर्छौं किनभने 11 लेफ्ट आउट कम्युनिटीजको आज सबैभन्दा ठूलो विडम्बना कोही बेला इमिग्रेन्ट्सको लान्छना कोही बेला विदेशीको लान्छना कोही बेला बाहिरको मान्छेको लान्छना कोही बेला सेकेन्ड क्लास सिटिजनको लान्छना लगाएको छ दाग लागेको छ र यो 11 लेफ्ट आउट कम्युनिटीजलाई दूरदर्शिता भावना राखेर ठूलो मन गरेर सागर जस्तो भएर विल पावरलाई अगाडि राख्यो भने एनीथिङ इज पोसिबल म विल पावरको कुरा गर्दा हाम्रै लोकलहरू हाम्रै अनुहार भएको यही नेपालमा जान चाहन्छु तपाईहरुले सुन्न भएको छ कि कुलमान घिसिङको इच्छा शक्ति यदि व्यक्तिमा इच्छा शक्ति छ र करप्सनमा डुबेन कुनै प्रकारको रंगीचंगीमा डुबेन आज कुलमान घिसिङले पावर सेक्टरमा नेपाल राष्ट्रमा एउटा रेभोल्युसन एउटा नयाँ इतिहास कायम गरेको छ उहाँले नेपाल राष्ट्रमा पावर सेक्टरमा 17, 18, 22 घण्टासम्म लोड सेडिङ हुन्थ्यो अनि जब कुलमान घिसिङ त्यहाँको कर्मचारी भएर आयो न त व प्रधानमन्त्री थियो न त व राष्ट्रपति थियो न त माननीय मन्त्री नै थियो एउटा चौकीमा बसेर पनि आज नेपाल देशलाई नेपाल राष्ट्रलाई कुलमान घिसिङले अरबौं रुपियाँ देशलाई मुनाफा गरेको छ अनि यो वर्ल्ड बैंकको चेयरम्यानले पनि एड्रेस गरेर कुलमान घिसिङलाई बधाई दिएको छ मैले भन्न चाहेको चाहिँ हाम्रै अनुहार भएका हाम्रै पहाडीहरू पनि यदि इच्छा शक्ति छ भने इतिहास लेख्न सक्दो रहेछ त र आजको यो प्रेस कन्फरेन्सबाट दिल्लीमा हुन गइरहेको यो पार्लियामेन्ट सेसनमा हाम्रो अति आदरणीय एमपी महोदय इन्द्रहाङ सुब्बा साहबले तपाईको आफ्नो योजनामा आफ्नो म्यानेजमेन्टमा तपाई एकपल्ट यो 14 तारिख तपाईले 0 आवरमा पनि आवाज उठाउनु पर्छ हामी तपाईलाई एक्सक्युज दिदैनौं वी डोन्ट एक्सक्युज यू जस्ट टु वार्म द चेयर तपाईलाई त्यो चौकी तातो बनाउनु सिक्किमे जनताले पठाएको होइन हामी मार्च पास खेल्न निक्लिँदा गरी कदम ताल गर्छौं नि एकै ठाउँमा उठेर खुट्टा हल्लाई बस्छौं वी डोन्ट वान्ट दैट वी वान्ट प्रोग्रेस वी वान्ट कदम ताल अघि फरवर्ड मार्च एन्ड वी वान्ट रिजल्ट अनि यहाँलाई पनि म शुभकामना इन्द्रहाङ साहबलाई शुभकामना दिँदै तपाई पार्लियामेन्टमा बाघ जस्तो गर्जिनु पर्छ तपाईको आवाज कति बुलन्द हुन्छ त्यो तपाईमाथि निर्भर छ र यो आउने यो 21 तारिखको सिक्किम विधानसभाको जुन यो सत्र हुँदैछ यहाँ हिज एक्सेलेन्सी द गभर्नर अफ सिक्किम द लिडर अफ द हाउस लाई सम्पूर्ण सिक्किमे जनताको पक्षबाट यो रेजोल्युसन ल्याइदिनु पर्छ भन्ने पनि म आजको यो प्रेस कन्फरेन्सबाट राख्दछु र आज यहाँहरुको उपस्थितिले आजको यो प्रेस कन्फरेन्स गरिमामय भएको छ यहाँहरुले जनजनमा पुर्याइदिनु हुनेछ भन्ने पनि यहाँहरुलाई म एकपल्ट आग्रह गर्दै मेरो 2 शब्द म यही राख्न चाहन्छु धन्यवाद थ्यांक यू हामीले फेब्रुअरी महिनामा केही सिक्किमका अलिकति बौद्धिक स्तरका लिम्बू अनि तामाङहरु हामी ग्यान्टकमा भेटेर अब यो मुद्दालाई हामीले सिरियसली उठाउनु पर्छ भनेर हामीले बनाएका हौं र आज विशेष गरेर मसँग हाम्रो लिम्बू साथीहरु यहाँ उपस्थित हुन सकेन त्यो चाहिँ हो यसको जनरल सेक्रेटरी हामीले साउथबाट उहाँलाई बनाएको थियौं एउटा लालबीर सुब्बा साहबलाई तर उहाँको आफ्नै आज पार्टीको मिटिङ हुन कारणले उहाँ आउन सक्नु भएन र यो संस्थाको हाम्रो एडभाइजर हुनुहुन्छ वेस्टमा
दिलीप सुब्बा अलिकति उहाँको के गाउट्सको प्रब्लमले गर्दा उहाँ पनि आउन सक्नु भएन हामी टिम राम्रो छ कोही लर्नेड एडभोकेट्सहरू छ कोही ल ब्याकग्राउन्डबाट साथीहरू हामीले चुनेका छौँ पेसिमिस्ट त भएको होइन कि बट इन केस रिजोल्युसन ल्याएन भने चाहिँ यहाँ पार्लिमेन्टमा रेज भयो भने यो के गर्नुहुन्छ अर्गनाइजेसनले के गर्नुहुन्छ अब यसलाई विल किप अन कन्स्टेन्टली गिभिङ द प्रेसर हामी त एउटा संस्थाको एउटा लिडरसिप दिने मात्रै व्यक्ति हो है पब्लिकमा एवेरनेस आउनुपर्छ यो सडकदेखिको सिक्किम विधानसभामा आवाज उठ्नुपर्छ र विधानसभाबाट यो के अरे पार्लिमेन्टमा पनि आवाज पुग्नुपर्छ भनेर विल किप अन प्रेसिङ इट्स अप टु देम रिजल्ट ओरिएन्टेड भएन भने भोलि भविष्यले नै उहाँहरूलाई हिसाब किताब गर्नेछ तपाईले सुरुमा भन्नुभयो यो नयाँ कुरो होइन तर सोच मात्रै नयाँ लिएर हामी आएको भन्ने कुरा गर्नुभयो है यो भन्दा अगाडि र अहिले पनि धेरैवटा सङ्घ संस्थाहरू पनि लिम्बू तामाङकै कम्युनिटीबाट है धेरैवटा सङ्घ संस्थाहरू लागि परेको छ सत्य रूपमा सबैले यो हुँदाहुँदै नयाँ कमिटी गठन गर्नुपर्ने आवश्यकता किन पर्यो अनि अर्को प्रश्न चाहिँ के भने लिम्बू तामाङको सिट रिजर्भेसनको कुरा आएपछि जहिले पनि सिटको फर्मुला जहिले पनि त्यससँगै जोडेको एउटा सब्जेक्ट हुन्छ है अनि यसमा चाहिँ यो लिम्बू तामाङ सिट रिजर्भेसन डिमान्ड कमिटीको अडान के छ फर्मुला के हुनुपर्ने हो किनभने अब त्यही छ फर्मुलामै अड्केको भन्ने कुरा आइरहेको छ अहिलेसम्म यहाँलाई राम्रो प्रश्न राख्नुभयो Leadership is not about the next election. It's about the next generation. हामीले किन यो संस्था बनायौं भने we are very committed and we are very serious. अनि यो चाहिँ चुनावी मुद्दा नहोस् लिम्बू तामाङ सिटको कुरा चाहिँ नेतृत्व पक्षका साथीहरूले यसलाई चुनावमा मात्रै त्यो पिरियडमा मात्रै उठान गर्ने एउटा सस्तो सब्जेक्ट नबनाइदियोस् भनेर म आग्रह गर्दछु अनि लिडरशिपकै कुरा गरे मैले अघि यदि लिडरशिपमा यदि लिडरशिपमा इच्छा शक्ति छ भने यो कुरालाई पर्स्यु गर्न सकिन्छ सिटको फर्मुला भनेको हेर्नुहोस् देयर आर सो मेनी वेज एन्ड मिन्स अब कन्स्टिट्युसनको धाराहरू छ 371F ले पनि एउटा कुरा गरिरहेछ 332 ले पनि गरिरहेछ एन्ड अर्को कुरा चाहिँ सबैभन्दा ठुलो चाहिँ सिटको फर्मुला यो संस्थाले दिनुभन्दा अघि अथवा मैले दिनुभन्दा अघि सरकार चुनेर गएको छ पब्लिक म्यान्डेट पाएर गएका छ र पब्लिक म्यान्डेट जसले पाएको छन् उहाँहरू जो चौकीमा छ जसले सिक्किमको लिम्बू जाति अनि तामाङ जातिको भाग्य र भविष्य लेख्ने चौकीमा राखेको सिक्किमको जनताले राखेको छ सिट फर्मुला पनि स्पष्ट रूपमा उहाँहरूले तय गर्नुपर्छ भन्ने मेरो अडान छ तपाईहरुको सुझाव त होला नि एउटा यो यति हुनुपर्छ फल्ना सिटबाट भन्ने एउटा त्यस्तो केही छैन तपाईहरुको सुझाव यसमा हामी केही भन्न सक्दैनौं मैले अघि भनिहालेँ नै सबैभन्दा ठुलो जिम्मेवारी पब्लिक म्यान्डेट पाउने सरकारलाई हामीले जिम्मा लगाइसकेका छौं र उहाँहरूले नै द वेज एन्ड मिन्स द सेफेस्ट फर्मुला चाहिँ निकालिदिनुपर्छ भनेर म उहाँहरूलाई अनुरोध गरेको छु लिम्बू तामाङलाई सिट हुनुपर्छ अनि लिम्बू तामाङ चाहिँ 2003 मा लेट मी स्ट्रेस वन थिङ within the Constitution of India we are the indigenous, I repeat, we are the indigenous tribe of Sikkim and there cannot be two tribes. There cannot be one original tribes and another second class or duplicate. Tribal एउटै हुनुपर्छ अनि यो प्रेस मार्फतबाट पनि आज सिक्किमको समाजलाई म यो मेसेज दिन चाहन्छु कि सिनियर ट्राइबल्सले पनि लिम्बू र तामाङ ट्राइबलहरूलाई हात दिएर तपाईहरु माथि आउनुहोस् न भनेर सिनियर ट्राइबलहरूले वेलकम गर्ने एटिट्युड बनाउनु पर्छ सिनियर ट्राइबल भन्नाले कसलाई भन्नुभयो स्पष्ट बताइदिनु भुटियाज एन्ड लेप्चास अनि मैले भन्न चाहेको चाहिँ अब लिम्बू र तामाङ पनि ट्राइबल हो अनि आउने 11 लेफ्ट आउट कम्युनिटिजलाई पनि हामी हात दिन्छौं तपाईहरु पनि आउनुहोस् भुटिया लेप्चाले पनि मन ठुलो गर्नु पर्यो मन ठुलो गर्नुपर्छ फराकिलो विचार गर्नुपर्छ
एउटा घरमा बस्ने 3-4 वटा कोठा छ, भोटे लाप्चे एकपट्टि पसेको छ दाजुभाइ, नेपाली भन्छौँ, गोर्खाहरू बहुसंख्यक भन्छौँ, तपाईहरू एउटा कमरामा हुनुहुन्छ र विभिन्न सम्प्रदाय यसरी मिलेर बसेको छ। यो विचार चाहिँ सार्वजनिक रूपमा सिक्किमलाई यदि विकास गर्नु हो भने चाहिँ सबैले एक अर्कामा सहयोग गरेको हुनुपर्छ। गभर्नमेन्ट अफ इन्डिया, एमएचए, दिल्लीलाई दुनियाँभरको कुरा लेखेर मिसगाइड गर्नु चाहिँ सिक्किमको युनिटी हुनु हुँदैन भनेर पनि म प्रेस मार्फतबाट सबैलाई म आह्वान गर्न चाहन्छु। भन्नुहोस् न। तपाईँको एउटा कुरा अलिक कन्फ्युज हुनु, तपाईँले भन्नुहुँदै थियो नि यो मतलब भुटियाले समुदायले पनि मन ठुलो गर्नुपर्छ भने एउटा तपाईँले के भन्नु यस्तो जुन चाहिँ यो छ अब के अरे ठुलो सानो हुँदैन, सिनियर हुँदैन भन्नुभयो नि तपाईँले, होइन? द्याट मिन्स त अब तपाईँहरूको जुन चाहिँ तपाईँहरूले यो पाउनु भएको छ होइन, स्टेटस त तपाईँहरू पनि पाउनु भएको छ नि त, होइन? स्टेटस पाउनु भएको छ नि, तपाईँहरू तिनीहरूकै सिटबाट तपाईँहरू किन लड्नुहुन्छ? जुन चाहिँ बेल सिटमा अलरेडी छ उनीहरू पनि उयो हो, के अरे ट्राइबल हो, तपाईँहरू पनि ट्राइबल हो, होइन? तपाईँहरू त्यहाँ सिटमा तपाईँहरू किन सेयरिङ गर्नु हुँदैन तपाईँहरू? तपाईँको प्रश्न एकदमै गम्भीर पनि छ, एकदमै सोचनीय पनि छ। अब यो सोचेर आन्सर दिने कुरा हो। यो चाहिँ विशेष गरेर मैले सिनियर ट्राइबल पनि भने अथवा जुनियर ट्राइबल, देयर क्यानट बी टु ट्राइबल्स। अन्तिममा यो फैसला गर्ने हामी संस्था पनि होइन, हामी व्यक्ति पनि होइनौँ। मैले अघि तपाईँहरूलाई स्पष्ट पारिसकेको छु। यो फर्मुलालाई तय गर्ने पब्लिक म्यान्डेट सरकारले नै यो कुरा तय गरिदिनुपर्छ। वर्तमान सरकारले यो विषयमा कति गम्भीर रूपमा काम गरेको छ जस्तो लाग्छ कि लाग्दैन? वर्तमान सरकारले सरकार हुने बित्तिकै उहाँहरूले भन्नुभयो हामी 10 दिनमा हो कि कति दिनमा लिम्बू तामाङलाई ट्राइबल सिट दिन्छौँ भनेर उहाँहरूले भन्नुभयो। अनि त्यो पछि अलिकति बढाएर 100 दिनभित्र हामी लिम्बू तामाङलाई यो सिट दिन्छौँ भनेर प्रवक्ताहरूले बोलेका छन्। म भन्छु, बिफोर स्पिकिङ समथिङ, बिफोर डुइङ समथिङ, यु आर इन रेस्पोन्सिबल पोस्ट, look before you leap, think before speaking twice or thrice, then give your comment to the public. हामी दिन्छौँ अथवा एलटीसी रिजर्भेसन डिमान्ड कमिटी आजको वर्तमान सरकारलाई रिक्वेस्ट पनि गर्छौं कि तपाईलाई 10 दिन होइन, तपाईलाई 100 दिन पनि होइनौ, हामीलाई अब 3 वर्ष आदि को अन्तराल भित्र, यो 5 वर्षको अन्तराल भित्र चाहिँ जसरी पनि एनी हाउ एट एनी कस्ट, we the Tamangs and Limbus, the tribes of Sikkim, should get chanced to fight from our respective seats. Thank you. के कारणले गर्दा तपाईले यो लिम्बू तामाङ सिटको रिजर्भेसनको चाहिँ अहिलेसम्म पुरा नपुगेको छ लाग्छ? यो त एउटा मैले अघि पनि भने सरकारको इच्छा शक्तिको कमीले गर्दा। सरकारले कन्स्टेन्ट प्रेसर दिन सक्नु पर्यो। मलाई लाग्छ अब गभर्नमेन्टले यो खाली एउटा मेमोरेन्डम मात्रै गभर्नमेन्ट अफ इन्डियालाई नदिएर अब त मिनिस्ट्री अफ होम एफेयर्स, एमएचए, पीएमओ अफिसको 2-3 जना कमिटीहरू सिक्किम सरकारले बोलाएर सिक्किम सरकारको 2 जना 3 जना उच्च स्तरीय कमिटी बनाएर अन द टेबल डिस्कस गर्नुपर्छ। अन द टेबल। यो तपाईले भन्नुभयो नि सरकारको इच्छा शक्तिको कमीले गर्दा अहिलेसम्म भएको छैन भनेर, यसमा केन्द्र सरकार पनि पर्छ, केन्द्र सरकार पनि इच्छा शक्ति हुनु पर्यो नि। डेफिनेटली डेफिनेटली केन्द्र सरकारको पनि एउटा दिने एटिट्युड हुनु पर्यो। उहाँहरूले पनि दिन्छौँ भनेर कति ठाउँ कमिटमेन्ट गर्नुभएको छ र हामी भन्छौँ नि यो एलटीसी रिजर्भेसन डिमान्ड कमिटीले हर हालतमा हर स्थितिमा हामी कम्प्रोमाइज गर्दैनौँ। We don't compromise. This is too much now. कम्प्रोमाइज गर्ने पनि एउटा सीमा हुन्छ। आज स्कुल जाँदै गरेको नानी क्लास 10 सक्यो, क्लास 12 सक्यो, ग्रेजुएसन सक्यो, मास्टर सक्यो, तर सर्टिफिकेट पाएको छैन। We want certificate. We want legal documents. We want to fight लिम्बू एन्ड तामाङ आफ्नो चौकीबाट, आफ्नो सिटबाट हामी लड्न चाहन्छौँ। एगेन एगेन यही कुरा म फेरि पनि ध्यान आकर्षित गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच।